श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। ओम अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यङ्करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय महाभागवत उत्तमहरू, समस्त सज्जन महानुभावहरू, समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत रसका रसिक समस्त सज्जन महानुभावहरू, हामीहरूले हिजो पृथु महाराज को वन्दना, पृथु महाराज को यशोगान भाटहरूले गरिबक्सियो। सोतमागत बन्दीहरूले, पूर्वासी नारीहरूले पनि मुक्त कण्ठले उहाँको गुणगान गरिबक्सियो भन्ने हामीले श्रवण गर्यौं। अब पृथ्वीले पनि पुनः प्रार्थना गरिबक्सिन्छ। विदुरजीले सोधिबक्सियो, भक्ताय मेन्दुरक्ताय तव चाधोक्षसस्य च भक्तुमर्षि यो दुह्यत वैनरूपेण गामिमाम। हे भगवान, पृथु महाराजले गाई रूप धारण गरेकी पृथ्वीको दोहन गरिबक्सियो। अनि यिनी पृथ्वीले नाना रूप धारण किन गर्नुभयो, गाईकै रूप धारण किन गर्नुभयो, अनेक रूप धारण गरिबक्सिने भएकी भूदेवीले गोरूप किन धारण गरिबक्स्यो, यस्तै प्रश्न गरिबक्सिया थियो हिजो।
चोदितो विदुरेणैवं वासुदेव कथां प्रति प्रशस्य तं प्रीतमना मैत्रेयः प्रत्यभाषत। इस प्रकारले भगवान को चरित्र श्रवण गर्नको लागि उत्कण्ठित भइबक्सेका विदुरजीले मैत्रेयजीलाई त्यो चरित्रलाई अगाडि सुनाउनलाई प्रेरणा गरेपछि, अनुरोध गरेपछि, प्रार्थना गरेपछि प्रसन्न भएका मैत्रेयजीले विदुरजीलाई सुनाइबक्स्यो। एवं विदुरेण चोदितः प्रीतमनः मैत्रेयः तं प्रशस्य एवं विदुरेण वासुदेव कथां प्रति चोदितः मैत्रेयः प्रीतमनः तं प्रशस्य प्रत्यभाषत। इस प्रकारले विदुरजी द्वारा एवं इस प्रकारले विदुरेण चोदितः विदुरजीले अभिमन्त्रित, विदुरजीले प्रेरित, विदुर द्वारा अनुरोध गरिएका जो मैत्रेयजी भइबक्सिन्छ, वासुदेव कथा सुनाइबक्सियोस् भनेर वासुदेव कथा प्रति चोदितः भगवानको कथा सुनाउनको लागि प्रेरित भएका मैत्रेयजीले प्रीतमनः अत्यन्त प्रसन्न भएर भगवानको चरित्र सुनाउने अवसर मलाई पुनः पुनः मिल्यो भनेर प्रसन्न भएर प्रशस्य विदुरजीलाई नै साधुवाद दिँदै अगाडि विषय मैत्रेयजीले सुनाइबक्सिन्छ। प्रत्यभाषत सुनाइबक्स्यो। मैत्रेय उवाच यदाभिषिक्तः पृथुरङ्गविप्रैः आमन्त्रितो जनतायाश्च पालः प्रजानिरन्ये क्षितिप्रेष्ठ एत्य क्षुतक्षामदेहा पतिमभ्यवोचन्। विदुरजीलाई सुनाइबक्सिँदैछ, हे प्रिय विदुरजी, जब ब्राह्मणहरूद्वारा महाराज पृथ्वी के महाराज पृथु राज सिंहासनमा अभिषिक्त भइबक्स्यो, यहाँ राजा भइबक्स्यो भनेर सबैले उहाँलाई नियुक्त गरेपछि यस भूमण्डलमा भुखमरी भएको थियो। भोक प्यासले अत्यन्त कृशः काय दुब्लाएका ती प्रजाहरूले आएर आफ्ना पति भएका, मालिक भएका, प्रजापालक भइबक्सेका महाराज पृथुलाई प्रजाहरूले भनिबक्स्यो, अङ्ग यदा पृथुः विप्रैः अभिषिक्तः जनतायाः पालः आमन्त्रितः क्षितिपृष्ठे निरन्ये क्षुतक्षामदेहाः प्रजाः एत्य पतिम अभ्यवोचन्। अंग, हे प्रिय विदुरजी, यदा जब पृथु महाराज पृथु विप्रही ब्राह्मणहरूद्वारा, ब्रह्मर्षि राजर्षिहरूद्वारा अभिषिक्तः राज्य सिंहासनमा राजाका रूपमा विधिपूर्वक अभिषेक गरिनुभयो, अभिषिक्त भइबक्स्यो। त्यति बेला अनि जनतायाश्च पालः, जनताका हजुर पालक भइबक्स्यो भनेर सबैले उहाँलाई आमन्त्रित गरे, नियुक्त गरे। त्यति बेला क्षितिपृष्ठे यो भूमण्डलमा जो प्रजाहरू छन्, निरन्य अन्नरहित निरन्य क्षितिमण्डले क्षितिपृष्ठे भुखमरी भएको, सर्वत्र अनिकाल परेको यस भूमण्डलमा क्षुत्क्षामदेहा प्रजाः, भोकले दुब्लाएको छ शरीर, अत्यन्त कृशकाय भएका प्रजाहरू एत्य सामने आएर आफ्ना पतिम प्रजापालक भइबक्सेका राजालाई
अभ्यपोचन परिबक्ष्यो निवेदन गरिबक्ष्यो प्रार्थना गरिबक्ष्यो वयं राजन् जाठरेणाभितप्ता यथाग्निना कोटरस्थेन वृक्षः त्वामद्य याताः शरणं शरण्यं यः साधितो वृत्तिकरः पतिर्नः। हे राजन, हे प्रजापालक, हे प्रजावत्सल, हामीहरू भोकले जठराग्निले भित्रायो, जठराग्निले यसरी जलेका छौँ जस्तै कुनै धोद्रो बुटा भित्र लागेको आगाले त्यो बुटोलाई जलाएर बर्बाद गरिदिन्छ। सुकेको धोद्रो बुटा भित्र लागेको जो आगो हो त्यो आगाले वृक्षलाई जलाएर खतम पारिदिन्छ जस्तै त्यस्तै झैँ हामी साह्रै भोकले आत्तिएका छौँ, जलेका छौँ। अनि हजुर हाम्रा रक्षक भइबक्सिन्छ, हामीलाई जीविका दिनेवाला भइबक्सिन्छ, हाम्रा पालक भइबक्सिन्छ। सबै ब्राह्मणहरूले हजुरलाई त्यस अर्थमा अभिषेक गरिबक्सिएको त्यस हुनाले हे राजन, हामी हजुरका शरणमा आएका छौँ, हामीलाई रक्षा गरिबक्सियोस्। वयम राजन कोटरेण जाठरेण वयम राजन जाठरेण अभितप्ता। कथम अभितप्ता? यथा कोटरस्थेन अग्निना वृक्षः अभितप्ताः भवन्ति तथा राजन यथा कोटरस्थेन अग्निना वृक्षः तथा वयम जाठरेण अभितप्ता। जाठरेण अग्निना अभितप्ता, जाठरेण अभितप्ता। यह नः वृत्तिकरः पतिः साधितः त्वां वयं त्वां शरणं वयम याता। हे राजन, हे महाराज, हे पृथु महाराज, यथा जस्तै कोटरस्थेन अग्निना वृक्षको छिद्रमा रहेको लागेको आगाले वृक्षहरू जसरी जल्दछन् त्यस्तै प्रकारले वयम हामीहरू जाठरेण अभितप्ता, यो जठराग्निले जलिराखेका छौँ। जठराग्निलाई प्राणाहुति दिन नपाएर हामी भोकले मर्न आँट्यौँ। र यस्त्वम यह नः वृत्तिकर, जो हजुर हाम्रा रोजगारी, हामीलाई वृत्ति दिने, हामीलाई घाँस बाँस कपास दिने रूपले हजुरलाई सबै ऋषि महर्षिहरूले पति साधित पति रूपमा हजुरलाई अभिषेक गरे, पति रूपमा हजुरलाई प्रस्तुत गरे। यस्ता हाम्रा पति भइबक्सेका त्वाम हजुर नै शरण्यम, हाम्रा आश्रय योग्य शरण योग्य भइबक्सिन्छ। यस्ता हाम्रो आश्रय योग्य भइबक्सिएका हजुरलाई नै हामीहरूले रक्षक मानेर शरणम याता, हजुरका शरणमा आएका छौँ। अर्थात् हामीलाई अन्न दिएर हाम्रो भरण पोषण गरिबक्स्योस् हे महाराज। तन्नो भवानी हतुरातवेन्नं क्षुधार्दितानां नरदेवदेव यावन्ननक्ष्या मह उज्झितोर्जा वार्तापतिस्त्वं किल लोकपालः। हे महाराज, हे राजाधिराज, त्यसो हुनाले हजुर हाम्रा रक्षक भएर रूपले सबैले हजुरलाई अभिषेक गरेको हुनाले हजुर नै हाम्रा अन्नदाता भइबक्सिन्छ भनेर नियुक्त गरिएका हुनाले खानपानले रहित भएका, अन्न प्राप्त गर्न नपाएका, निरन्न भएका यस्ता हामी जबसम्म मर्दैनौँ तब नै हजुरले पहिले नै भोकाएका हामीहरूको रक्षा गरिबक्स्योस्, हामीहरूलाई अन्न दिइबक्स्योस्। हजुर अन्न दिन योग्य भइबक्सिन्छ।
त्यसको लागि हजुरले समर्थ भइबक्सिन्छ, प्रयत्न गरिबक्सियोस्। हामी यो जठराग्निले जलाएर मर्नभन्दा पहिले नै हजुरले हामीलाई रक्षा गरिबक्सियोस्। किनभने हजुर हाम्रा जीविका व्यवस्थापन गर्नेवाला भइबक्सिन्छ, हजुर लोकपाल भइबक्सिन्छ, सबैका रक्षक भइबक्सिन्छ। नरदेव देव तत् उज्जितोर्झा वयं यावन्न नङ्क्ष्यामहे क्षुधार्तितानां नः अन्नं रातवे भवान् ईहतु। त्वं वार्तापतिः लोकपालः किल। हे राजाधिराज, हे नरदेव देव, हे राजाधिराज, त्यस कारणले हजुर हाम्रा प्रजापति अन्नदाता नियुक्त भइबक्सेका हुनाले उज्झितोर्जाः अन्न नपाएका यस्ता वयम हामीहरूलाई यावन्न नङ्क्ष्यामहे जबसम्म हामी मर्दैनौँ, हाम्रो नाश नहुँदै, हामी भोकले तडपी तडपी मर्नभन्दा पहिले नै हजुरले क्षुधार्तितानां नः अन्नम रातवे अर्हसि, अन्नम रातवे भवान् इहतु, यस्ता हामीहरूलाई अन्न दिनको लागि, राधाने अन्न दिनको लागि हजुर भवान् इहतु, हजुरले प्रयत्न गरिबक्सोस्। किनभने त्वं वार्तापतिः लोकपालः किल, हजुर वास्तवमा हाम्रा जीविकोपार्जनको व्यवस्था गराउनेवाला भइबक्सिन्छ अनि सबै लोकका हजुर रक्षक भइबक्सिन्छ। त्यस हुनाले हे महाराज, हे राजन, हे प्रजापालक, हे प्रजावत्सल, हामी जठराग्निले मर्नभन्दा पहिले नै हामीहरूलाई अन्न दिनको लागि, हाम्रो जठराग्निमा प्राणाहुति गरेर हामीलाई जीवित गराउनको लागि हजुरले अविलम्ब प्रयत्न गरिबक्स्योस्। हामी भोकले मर्न आँट्यौँ भनेर आर्त भएर राजा परीक्षितको शरणमा, के अरे राजा पृथु महाराजको शरणमा सबै प्रजाहरू गइबक्स्यो। मैत्रेय उवाच, अगाडि मैत्रेयजीले पुनः विषयलाई बताइबक्सिन्छ। उहिले भनिबक्स्या छ, तर अब अगाडि के भनिबक्स्यो त विशेष। पृथु प्रजानां करुणं निशम्य परिदेवितं दीर्घं दद्यौ कुरुश्रेष्ठ निमित्तं सोन्नपद्यत। हे कुरुश्रेष्ठ, हे विदुरजी, प्रजाहरूको दुखी कुरालाई सुनेर, उनीहरूको कर्ण पुकार आर्तनादलाई सुनेर अत्यन्त खिन्न भएका राजाले पनि लामो तातो श्वास लिएर विचार गरिबक्स्यो, किन यस्तो भुकमरी किन भयो भन्दा थाहा पाइबक्स्यो। पृथ्वीले सबै जुन उर्वरा शक्ति उनले लुकाएकी छन् भन्ने यो थाहा पाइबक्स्यो। कुरुश्रेष्ठ पृथु प्रजानां करुणं परिदेवितं निशम्य दीर्घं दध्यौ। निमित्तं सह पृथु अन्नपद्यत। हे कुरुश्रेष्ठ, हे विदुरजी महाराज, स पृथु, ती महाराज पृथुले प्रजानां करुणं परिदेवितं, प्रजाहरूको करुणम अत्यन्त करुणाजनक, उनीहरूको परिदेवितम भनेको विलाप, उनीहरूको रोदनलाई निशम्य सुनेर दीर्घम दध्यौ, धेरै बेरसम्म विचार गरिबक्स्यो, किन यस्तो यो माने भुकमरी किन भयो, यो अनिकाल किन भयो भनेर विचार गरिबक्स्यो र निमित्तम सोन्नपद्यत,
उहाँले महाराज पृथ्वीले निमित्त यो कारण के हो, किन यो भुकमरी भएको छ, किन अनिकाल परेको छ भन्ने कुरालाई अन्नपद्यत सम्झी बक्स्यो, बुझी बक्स्यो, थाहा पाइ बक्स्यो। के थाहा पाइ बक्स्यो त यो पृथ्वीले उर्वरा शक्ति सबै लुकाएर राखेकी छन् भनी थाहा पाएपछि उहाँ कुपित भइबक्स्यो र हातमा धनुषबाण लिएर मानव भगवान शङ्करले त्रिपुरासुरलाई संहार गर्नको लागि जो पिनाक धनुष लिएर अत्यन्त कुपित भए जस्तै त्यस्तै अत्यन्त क्रुद्ध भइबक्स्यो प्रजावत्सल महाराज पृथु प्रजाहरूको दयनीय दशालाई देखेर। इति बुद्ध्या व्यवसितः त्रिपुरः यथा क्रुद्ध तथा प्रगृहीत शरासनः भूमे विशिखम संदधे। हे विदुरजी महाराज, औषधिहरू, अन्नहरू यी सबैलाई पृथ्वीले आफूमा लुकाएर राखेकी छन् भन्ने कुरालाई, इति यो कुरालाई बुद्ध्या व्यवसित बुद्धिले थाहा पाएपछि, निश्चय गरेर यिनले पृथ्वीले लुकाएर राखेकी छन् भन्ने थाहा पाएपछि ती महाराज पृथु त्रिपुरा यथा क्रुद्ध, जसरी त्रिपुरारी भगवान भूत भावन भोले बाबा शङ्कर रिसाई बक्स्यो, रिसाई बक्सेको थियो त्यति बेला त्रिपुरारीलाई, त्रिपुरासुरलाई संहार गर्नको लागि आकाशमा भएका जो 3टा पुर बनाएको थियो, मयदानवले बनाएका थिए, जहाँ राक्षसहरू रहेर अदृश्य रूपले देवताहरूलाई आक्रमण गर्दथे। हो त्यो त्रिपुरलाई संहार गर्नको लागि भगवान शङ्कर जसरी रिसाई बक्स्यो, त्यस्तै नै पृथु महाराज पनि प्रगृहीत शरासन, हातमा धनुषबाण लिएर भूमे पृथ्वी प्रति विशिखम संदधे, धनुषमा बाणको सन्धान गरिबक्स्यो, सरसन्धान गरिबक्स्यो माने लगाइबक्स्यो, छोड्नभन्दा पहिले लगाइबक्स्यो। धनुषको टङ्कार प्रत्यञ्चा तानेर अनि त्यस प्रत्यञ्चामा बाण सन्धान गरिबक्स्यो, सरसन्धान गरिबक्स्यो, छोडिबक्स्याएन, सन्धान मात्र गरिबक्स्या छ। त्यतिले भूकम्प भयो, पृथ्वी थरथर काँप्नु भयो, भूकम्प यो हो। प्रवेपमान धरणी निशाम्योदायुधम चतम गौ सत्यपाद्रवद भीता मृगीव मृगयुद्धृता। कुनै शिकारीले मृगको पछि तीखा बाण लिएर दौड्दाखेरि जसरी मृग भयभीत भएर एकदम तीव्र गतिले भाग्दछिन्, माने मृग जन्तु भाग्दछन् जस्तै त्यस्तै चाहिँ यी पृथ्वी पनि हातमा हतियार सन्नद्ध भएर अब छोड्न तयार भएका त्यस्ता पृथु महाराजलाई देखेर यिनी भूदेवी पनि गाईको रूप धारण गरेर त्यहाँबाट पलायन गरी बक्सिन्छ। दौडी बक्सिन्छ। उदायुधम तम च उदायुधम निशाम्य तम उदायुधम च निशाम्य धरणी भीता प्रवेपमान गहु सत्ती मृगयुना द्रुता मृगीव अपाद्रवत। मृगयुना द्रुता मृगी इव अपाद्रवत। तम उदायुधम च निशाम्य,
महाराज पृथु रिसाएको मात्र नभएर एकदम सरासन सरसन्धान गरेको, धनुषमा सरसन्धान गरेको आफैले देखिबक्सियो। त्यस्ती धरणी पृथ्वीले भीता डराएर प्रवेपमान थरथर थरथर काम्दै गौसती गाईको रूप धारण गरेर कसरी भागिबक्स्यो। मृगैना द्रुता, सिकारीले व्याधाले पछि लाग्यो भने मृगको पछाडि लागेको व्याधासँग डराएर मृगी इव जसरी मृगिणी भाग्दछिन् त्यस्तै चाहिँ भूदेवी पनि वसुमती धरा पनि गाई रूप धारण गरेर अपाद्रवत त्यहाँबाट भागिबक्स्यो, दौडिबक्स्यो पृथु महाराजसँग डराएर। पृथु महाराजले छोडिबक्सेन। तामन्नुधावत् तद्वैन्यः कुपितोऽत्यरुणे क्षणः शरं धनुषि सन्धाय यत्र यत्र पलायते। पृथ्वीका पछि पछि कहाँ जान्छौ, ल भाग त तिमी भनेर पछि पछि सरसन्धान गरेर धनुषमा बाण चढाएर उनको पछि पछि दौडिबक्स्यो। रिसले आँखा लाल लाल गराएर राता राता आँखा बनाएर जहाँ जहाँ पृथ्वी दौडिन्छन्, भूदेवी जता जता पलायन गर्दछन् त्यतै त्यतै उनको पछि पछि महाराज पृथु पनि सरसन्धान गरेर अत्यन्त सन्नद्ध भएर दौडिबक्स्यो। तत् वैन्यः यत्र यत्र पलायते शरं धनुषि संधाय कुपितः अति अरुणे क्षणः वैन्यः ताम अनुधावत्। तत्यति बेला वैन्यः महाराज पृथु तिनी पृथ्वी यत्र यत्र पलायते जहाँ जहाँ भाग्दछिन् त्यस्तै त्यतै पछि पछि झन् रिसाएर कुपितः रिसाएर अति अरुणे क्षण अत्यन्त लाल लाल आँखा बनाएर शरम धनुष सन्धाय सरसन्धान गरेर यत्र यत्र पलायते जहाँ जहाँ पृथ्वी भाग्छिन् तहाँ त्यहाँ त्यहाँ ताम अन्नधावत पृथ्वीको पिछा गरिबक्स्यो, पृथ्वीको पछि पछि दौडिबक्स्यो। सा दिशो विदिशो देवी रोदसी चान्तरं तयोः धावन्ती तत्र तत्रैनं ददर्शानुद्यतायुधम्। ती पृथ्वी दिशा विदिशा अन्तरिक्षमा जता जता दौडे पनि त्यहाँ त्यहाँ उनले यसो पछाडि हेर्छिन्, एकदम हातमा धनुष बाण लिएर पछि पछि आएको त्यस्तो पृथु महाराजलाई उनले देखिन्। सा देवी दिशः विदिशः रोदसी चान्तरं अन्तरं च तयो अन्तरं च धावन्ति तत्र तत्र एनम अनु उद्यतायुधम ददर्श। अर्थात हे विदुर जी महाराज, सा देवी यिनी पृथ्वी धरती माताले पृथु महाराजसँग डराएर पलायन गर्दा दिशा विदिशा दिशाहरूमा विदिशाहरूमा पूर्व पश्चिम उत्तर दक्षिण यिनी दिशा भए, विदिशा भए आग्नेय नैऋत्य वायव्य ईशान, दिशा विदिशा अन्तरिक्ष पृथ्वी र आकाशको बीच भाग जहाँ जहाँ दौडे पनि सा देवी ती पृथ्वी दिशा विदिशा पूर्वादि दिशा र विदिशा भनेको आग्नेय आदि अरू विदिशाहरूमा पनि दौडे पनि पछि पछि आएको देखिबक्स्यो। रोदसी
जो पृथ्वी र आकाशको जो मध्य भाग हो, तयो अन्तरम, पृथ्वी र जो आकाशको मध्य भाग हो त्यहाँ पनि, अन्तरिक्षमा पनि वही पुग्नुहुन्छ। जहाँ जान्छन् पृथ्वी त्यही पुग्नुहुन्छ। तत्र तत्र, पछाडि पछाडि नै, अन्तरिक्षम च धावन्ति, दिशा विदिशा, अन्तरिक्षमा पृथ्वी र आकाशको मध्य भागमा पनि दौडदा पनि तत्र तत्र, त्यहाँ त्यहाँ, अनु भनेको पछाडि नै, उद्यतायुधम, हतियार लिएर पछाडि पछाडि आएको, एनम ददर्श भने आत्तचाप, हातमा धनुष लिएर, धनुष बाण लिएर दौडिराखेको पृथ्वी महाराजलाई वसुमतीले, पृथ्वीले देखिबक्स्यो। जति दौडे पनि व्यक्ति मृत्युसँग भागेर कहाँ जान्छ र? मृत्युसँग भागेर कहीँ जान सक्दैन। जस्तै त्यस्तै चाहिँ पृथ्वी महाराजसँग भागेर लुक्न सक्नु भएन। जहाँ पुग्नुहुन्छ त्यही नै पृथ्वी महाराजलाई देख्नुहुन्छ पृथ्वीले, धरणीले। लोके नाविन्दत त्राणम वैन्यान मृत्योरिव प्रजाः त्रस्ता तदा निवृत्ते हृदयेन विधीयता। जब मृत्युसँग भागेर प्रजा भाग्न सक्दैनन्, जस्तै त्यस्तै चाहिँ जति दौडे पनि जब उहाँले पृथ्वी महाराजदेखि छुटकारा पाउन सक्नु भएन, लुक्न सक्नु भएन, आफू छिप्न सक्नु भएन, त्यस अवस्थामा अत्यन्त खिन्न मनले अब म भाग्न सक्दिनँ भनेर फर्कनु भयो। मृत्योः प्रजा इव वैन्यात् त्रस्ता लोके त्राणम न अविन्दत तदा विदूयता हृदयेन निवृत्ते। वैन्यात्रस्ता लोके त्राणम न अविन्दत तदा विदूयता हृदयेन निवृत्ते। मृत्योः प्रजा इव, मृत्युसँग कोही पनि बाँच्न सक्दैन। मृत्युसँग लुकेर कहाँ जाने त? मृत्युदेखि डराएका प्रजाहरू जस्तै जहाँ गए पनि मृत्यु त्यहाँ पुग्दछ, मृत्युसँग बाँच्न सक्दैन। त्यस्तै नै वैन्यात त्रस्ता, जहाँ दौडे वहीं पृथ्वी महाराज आएको देखेर डराएकी छँदी, पृथ्वी महाराजसँग डराएकी। वैन्यात त्रस्ता, पृथ्वी महाराजसँग डराएकी यिनी पृथ्वीले लोके त्राणम न अविन्दत, संसारमा कहीँ पनि आफ्नो रक्षा गर्ने उपाय पाइबक्सेन। अनि तदा त्यति बेला विदूयता हृदयेन, अत्यन्त खिन्न मनले निवृत्ते, फर्किनु भयो। त्यहीँ रुक्नु भयो, फर्कनु भयो, दौडन छोड्नु भयो। अब कहीँ गएर पनि म भागेर हुँदैन, उहाँकै शरणमा पर्न पर्दछ भन्ने भावनाले रुक्नु भयो, फर्कनु भयो। अनि पृथ्वी महाराजलाई निवेदन गरिबक्सिन्छ। उवाच च महाभागम धर्मज्ञापन्नवत्सल त्राहि मामपि भूतानां पालने वस्थितो भवान्। हे महाराज, हजुर धर्मज्ञ भइबक्सिन्छ, शरणागत
रक्षक भइबक्सिन्छ, आपत्तिमा परेकाहरूको आपत्ति दूर गरिबक्सिन्छ। यस्ता हजुर भूतहरूको रक्षा गर्न हजुर भइबक्सिन्छ। भूत भनेको प्राणीहरूको, अनि भूत भनेको भूतहरूमा पहिलो भूत त मै हो। पञ्चमहाभूत न हुन्, पृथ्वी, जल, तेज, वायु, आकाश। त भूतहरूको रक्षा गर्न हजुर नियुक्त भइबक्सिन्छ। त्यसो हुनाले त भूतमा अन्तर्गत म छु, अनि मामपि त्राही, मलाई पनि रक्षा गरिबक्सोस्। त्यति बेला भन्छन् पृथ्वीले, उवाच च महाभागम, महाभागम च उवाच, धर्मज्ञापन्न वत्सल, धर्मज्ञ आपन्न वत्सल, मामपि त्राहि, भवान् भूतानां पालने अवस्थित। हे महाभाग, महाभागलाई भने पुण्यात्मा, परम प्रतापी, सर्वसमर्थ महाराज पृथुलाई ती पृथ्वीले उवाच भनिबक्स्यो, धर्मज्ञ, हे धर्म जान्नेवाला, व्याधाहरूले पनि रक्षा गर्दछन्। धर्म जानेका व्याधाहरूले पनि स्त्रीलाई मार्दैनन्। व्याधानाम अप्यनुकम्प्यानाम भनेर बताएको छ। त्यसो हुनाले हजुर धर्मज्ञ भइबक्सिन्छ। व्याधाहरूले त मार्दैनन् भने हजुर धर्मज्ञले के म स्त्रीलाई मारिबक्सिन्छ त? मारिबक्सिन्न। हे आपन्न वत्सल, आपत्तिमा परेका व्यक्तिहरूको दोष बिर्सेर उनलाई रक्षा गर्ने भएका। हे आर्त त्राणपरायण, भूतानां पालने अवस्थितो भवान्, हजुर भूतहरूको, प्रजाहरूको, प्राणीहरूको रक्षा गर्नमा हजुर अवस्थित भइबक्सिन्छ, विराजमान भइबक्सिन्छ। त्यस हुनाले च, त्यो हुनाले, च हेतु, यस कारणले, मामपि त्राही, भूतहरूको अन्तर्गतमा म पनि पर्दछु। भूत भनेको यहाँ प्रजाहरू हो, सबै प्राणीहरू हो, सबै प्राणीको रक्षा गर्ने। त्यस अन्तर्गतमा भूतमा, पञ्चमहाभूतमा म पर्दछु, पहिलो भूत। त्यस हुनाले मलाई पनि हजुरले रक्षा गरिबक्स्योस्। मामपि, मलाई पनि, त्राही, किनभने भवान भूतानां पालने अवस्थित, हजुर भूतहरूको रक्षा, प्राणीहरूको रक्षा गर्न हजुर नियुक्त भइबक्सेको छ। त्यस्ता हजुरले मलाई, निर्दोष भएकी मलाई किन मारिबक्सिन्छ? यो शास्त्रीलाई सत्वं जिघांससे कस्मात् दीनाम् अकृत किल्बिषाम् अहनिष्यत् कथं योषां धर्मज्ञ इति यो मतः। सत्वं दीनाम् अकृत किल्बिषां माम कस्मात् जिघांससे, यह धर्मज्ञः इति मतः। सत्वं योषाम कथम अहनिष्यत्। हे महाराज, पृथु महाराज, यस्ता हजुर, सत्वम यस्ता हजुरले दीनाम, दीन दुखी भएकी, अनि अकृत किल्बिषाम निर्दोष, अपराध नगरेकी, यस्ती निर्दोष निरपराधिनी मलाई कस्मात् जिघांससे, के कारणले मार्न खोजिबक्सेको? किनभने धर्मज्ञ इति यो मत, यह जो हजुर धर्मज्ञ इति मत, सबैले हजुर धर्मात्मा भइबक्सिन्छ भनेर सबैले स्वीकार गरेका छन्। सबैले जानेका छन् कि पृथु महाराजद्वारा अधर्म हुँदैन। हे धर्म विग्रह, हजुरले कसरी मलाई मार्नुहुन्छ? त्यसो हुनाले यस्ता सत्वम, यस्ता हजुरले
योषाम कथम अहनिष्यत, स्त्रीलाई कसरी मारी बक्सिन्छ र? किनभने सापराध भए पनि स्त्रीलाई मार्दैनन्। व्याधाहरूले भने हजुर जस्ताले मार्छन्। प्रहरन्ति न वै स्त्रीषु कृतागस्वपि जन्तवः किमुत त्वद्विधा राजन् करुणा दीनवत्सला। राजन् जन्तवः कृतागसु अपि स्त्रीषु न वै प्रहरन्ति किमुत त्वद्विधा करुणा दीनवत्सला प्रहरन्ति इति न प्रहरन्ति। हे राजन, हे महाराज, पृथु महाराज, जन्तवः अपि सामान्य व्यक्तिहरू पनि कृतागसु अपि स्त्रीषु सापराध अपराधी नै भए पनि स्त्रीहरूमा सामान्य व्यक्तिहरूले जन्तवः अपि सामान्य व्यक्तिहरूले पनि स्त्रीहरूमा नभई प्रहरन्ति प्रहार गर्दैनन्, बाण छोड्दैनन्, अस्त्र शस्त्र त्याग्दैनन्, अस्त्र छोड्दैनन् भने त्वद्विधा दीनवत्सला, हजुर जस्ता दीनवत्सल करुणा दयालु भएका व्यक्तिहरूले स्त्रीहरूलाई मार्दैनन्, स्त्रीहरूमा प्रहार गर्दैन भन्ने कुरामा किमु त केही भन्न पर्ला र? यो कैमितिक न्याय सिद्ध छ कि सामान्य व्यक्तिले त स्त्रीहरूमा शस्त्र छोड्दैनन्, स्त्रीहरूलाई पिट्दैनन्, दण्ड दिँदैनन्, कुट्दैनन् भने हजुर त धर्मज्ञ भइबक्सिन्छ, दयालु भइबक्सिन्छ, दीनवत्सल भइबक्सिन्छ। यस्ता हजुरले पक्कै पनि छोडिबक्सिन्न। यो हजुरको यो अभिनय हो। यस्तो भने लालित्यपूर्ण सत्य कुरा उद्घाटन गरिबक्स्यो पृथु महाराजलाई भूदेवीले। अर्को कुरा, यदि हजुरले मारिबक्स्यो भने सबैको ढुङ्गा, सबैको आश्रय भएकी यस्ती मलाई हजुरले मारेर अनि अरू प्रजाहरूलाई र आफूलाई कहाँ राख्नुहुन्छ त? सबैकै आधार भएकी मलाई नाश गरेर, मलाई मारेर यी प्रजालाई कसरी धारण गरिबक्सिन्छ, आफू पनि कहाँ रहिबक्सिन्छ भनेर उनले निवेदन गर्दछन्। मां विपाट्या जराम नावम यत्र विश्वं प्रतिष्ठितम् आत्मानं च प्रजाश्चेम कथमं भसि धास्यसि। प्रभु, यत्र विश्वं प्रतिष्ठितम् मां अजराम नावम विपाट्य अम्बसीमः प्रजाः आत्मानं च अम्बसीमः प्रजाः आत्मानं च कथम दास्यसि। हे राजन, यत्र जुन ममा मेरे आधारमा विश्वम प्रतिष्ठितम सारा जगत रहेको छ, अडिएको छ, यस्ती माम अजराम नावम म दृढ डुङ्गा भएकी, सबैलाई धारण गर्ने भएकी यस्ती दृढ डुङ्गा रूप भएकी माम मलाई विपाट्य भनेको विदीर्ण गरेर, नाश गरेर, अम्बसी जलमा इमा प्रजाः यिनी प्रजाहरूलाई र आत्मानं च आफूलाई पनि कथम धास्यसि कसरी धारण गरिबक्सिन्छ। जब मलाई छिन्न भिन्न पारेपछि सर्वत्र जल हुन्छ अनि त्यो जलमाथि आफूलाई र यी प्रजालाई कसरी धारण गरिबक्सिन्छ भनेर भूदेवीले निवेदन गरिबक्स्यो पृथु महाराजलाई। पृथु महाराजले मलाई तिमीले छक्याउन खोजेछौ, सापराध भएकी तिमीले यदि शरणमा आइनौ भने यस्तो आपत्तिका बेलामा स्त्रीवध गरेर पनि दोष लाग्दैन। अनि मैले आत्मबलले यी प्रजाहरूलाई धारण गर्नेछु, आत्मबलले आफू पनि धारित हुन्छु अनि तिम्रै मानस मेधाद्वारा प्रजाहरूको पालन गर्नेछु। त्यही अगाडि भनिबक्सिन्छ। वसुधे पृथुर्वाच वसुधे त्वां वधिष्यामि
मच्छासन पराङ्मुखीं भागम बरिषिया वृङ्क्ते न तनोति च नो बसु। खान्छौ आफूले अनि हामीलाई दिन्देऊ। वसुधे त्वाम मच्छासन पराङ्मुखीं वधिष्यामि। बरिषि भागम वृङ्क्ते नः वसु च न तनोति न तनोषि अतः वसुधे त्वाम वधिष्यामि। हे वसुदे, हे वसुन्धरे, हे पृथ्वी, तिमीले पहिलो नम्बरमा मच्छासन पराङ्मुखीम, तिमी मेरो आज्ञादेखि विपरीत छौ, मैले भनेको मानेकी छैनौ, मेरो आज्ञाको उल्लङ्घन गरेछौ, प्रजाहरूलाई पालन गर्ने काममा तिमीले साथ दिएकी छैनौ। यस हुनाले त्वाम वधिष्यामि, यस्ती अपराधीले तिमीलाई मैले वध गर्नेछु। जो तिमीले वरिषि भागम वृङ्क्ते, यज्ञमा भने भाग स्वीकार गर्छौ, ओम भू स्वाहा इत्यादिद्वारा तिमीलाई स्वाहा दिइन्छ, त्यो भने स्वीकार गर्छौ। भूदेवीको रूपमा अधिष्ठात्री देवीका रूपमा तिमीले स्वीकार गर्छौ। अनि न बसु च न तनोषि, अनि हामीलाई आफूले भने खान्छौ, हामीलाई फेरि धान्य आदि दिन्यौ। त्यस हुनाले तिमी मेरो आज्ञाको प्रतिकूल भएको हुनाले तिमीलाई मैले नाश गर्छु। हामीलाई धान्य आदि तिमीले विस्तारपूर्वक दिन्यौ, हामीले छरेको धान्य पनि त्यसै त्यही सबै बन्जर बनाएर प्रतिफल दिन्यौ। प्रजाहरूले छरेको अन्न आदिको एउटा अन्नले 1000 अन्न हुने त्यो पनि गर्दिनौ। त्यस हुनाले यस्तो बन्जर भएकी तिमीलाई वधिष्यामि, नाश गर्नेछु। यवसं जग्ध्यनुदिनं नैव दोग्ध्यौदसं पयः तस्यामेवं हि दुष्टायां दण्डो नात्र न शस्यते। हेर, जो तिमीले दिनदिनै, जुन गाईले दिनदिनै घाँस खान्छन् अनि तर घाँस खाएर दुध दिन्नन्, फाँचो रन्केर बसेको छ तर त्यहाँ दुध दिन्नन्, त्यस्तै चाहिँ यस्ती तिमीमा जो दुष्ट छौ, यो अपराधमा दण्ड उचित छैन, होइन बरु उचित नै हो। तिमीलाई दण्ड दिनु उचित नै हो। निश्चय नै तिमी दण्डको योग्य छौ। अनुदिनं यवसं जग्धि औदसं नैव दोग्धि तस्याम एवं दुष्टायाम अत्र दण्डः न शस्यते। न अयोग्य छ होइन, न शस्यते अयोग्य छ, यो न होइन, अर्थात् यस्ता तिमीमा दण्ड योग्य नै हो। अनुदिनम प्रतिदिन यवसम भनेको तृणादि जग्धि खान्छौ तिमीले, अर्थात् स्वाहा गरेको दिन्छौ। अर्थात् तिमी गाई, भूदेवी रूपी गाईले दिनदिनै, जुन गाईले घाँस खानी तर फाँचा रन्केको दुध छ त्यो दुध दिन्नन्, जस्तै त्यस्तै तिमीले पनि घाँस खाएकी छौ तर दुध दिन्नौ।
औधसम भनेको फाँचामा भएको दुधलाई नैव दोग्धी दिन्यौ छोडिदिनौ अनि यस्ती तिमीमा तस्याम एवं हि दुष्टायाम त्यस्ती यस्ती तिमी दुष्ट गाईको रूप धारण गरेको तिमीलाई अत्र यहाँ यो अपराधले गर्दा दण्ड तिमीलाई दण्ड दिनु नशस्यते योग्य होइन गाई भएको हुनाले स्त्री भएको हुनाले दण्ड दिन योग्य होइन यो न होइन अर्थात् तिमीलाई दण्ड दिनु योग्य नै हो यो भनिबक्स्यो यसको अर्थ यो हामीले गलत यो अर्थ लाउनुहुन्न कि गाईले दुध दिएनन् भने गाईलाई पिट्ने भने होइन यो पृथु महाराज त्यो समर्थ बक्सिन्थ्यो उहाँले जानी बक्सिन्थ्यो तिमी बुझ पचाएकी छौ तिमीलाई दण्ड दिन पर्दछ भनेको हो यस्तो गरेर हामीले फेरि गाई पाल्ने गाईले दुध दिएनन् भनेर अनि गाईलाई पिट्ने कुट्ने गर्न हुँदैन गाईलाई पिट्नै हुँदैन गाई देवता हुन् गाईलाई फकाए पिटेर गाईलाई सपार्न सकिँदैन गाई वास्तवमा देवता हुन् गावो विश्वस्य मातरा गाई पशु हुँदै होइनन् गाईले धेरै कुरा जानेका हुन्छन् त्यस हुनाले गाईलाई मसार मुसुर गर्ने घाँस दिने के भएर दिएनन् पछि दिन्छन् दुध यहाँ यी धरालाई भने अब उहाँ समर्थ भई बक्सिन्थ्यो उहाँले जानी बक्स्यो थियो यिनलाई कसरी दण्ड विधान गर्ने हो यो नगरिकन त यिनले यो दुध छोड्दिनन् यो हप्काई दप्काई हो त्वम खल्लो सधि बीजानी प्राक सृष्टानी के अपराध हो त यिनको तिमी यस्तै सापराधायाम तस्याम एवं हि दुष्टायाम दण्डो नात्र न शस्यते यस्ता तिमीलाई दण्ड दिनु अयोग्य होइन योग्य नै हो तिमीले के गर्यौ त त्वम खल्लो सधि बीजानी प्राक सृष्टानी स्वयंभुवा नमुञ्चस्यात्मरुद्धानी माम अवज्ञाय मन्दधि तिमीले जुन औषधि बिउहरूलाई पहिले नै सृष्टिका प्रारम्भमा ब्रह्माका अन्तर्यामी भगवान नारायणले सृष्टि गरी बक्सियो अर्थात् ब्रह्मा शरीरक नारायणले सृष्टि गरी बक्सियो ती सबैलाई तिमीले आफूमा लुकाएर राखेकी छौ अनि यस्तै तिमी सबै लुकाएर राखेकी छौ यी प्रजाहरू भोकले मर्न आँटे तिमीलाई दिन्नौ यस्तै मन्द बुद्धि भएकी तिमीलाई मेरो अपमान गर्ने मेरो अनादर गर्ने यस्तै तिमीलाई दण्ड दिने हो जो तिमीले आफूले लुकाएर राखेको त्यो अन्नहरू औषधिहरू तिमीले प्रकट गरेकी छैनौ तिमीलाई दण्ड दिने हो औषधि बीजानि प्राग सृष्टानि स्वयंभुवा औषधि बीजानि प्राग स्वयंभुवा सृष्टानि आत्मरुद्धानि मंदधि माम अवज्ञाय नमुञ्चसि अतएव तस्याम एवं विदुष्टायाम दण्डो नात्र न शस्यते यो भन्न खोजिएको छ तिमीले के गर्छौ भने जो औषधिहरू अन्नादिहरू हुन् जो प्राग भनेको सृष्टिका प्रारम्भमा स्वयंभुवा सृष्टानि ब्रह्माजीका अन्तर्यामी भगवान नारायणले सबै प्रजाहरूको रक्षा होस् प्राणीको रक्षा होस् भनेर सृष्टि गरिबक्स्यो उत्पन्न गरिबक्स्यो ती सबै आत्मरुद्धानि तिमीले आफूमा लुकाएर राखेकी छौ त्यस हुनाले मन्दधि मन्दबुद्धि प्रजालाई नदिने भएकी आफूले लुकाएर राख्ने भएकी यस्ती सञ्चय मात्र गर्ने भएकी यस्तो तिमीलाई जो माम अवज्ञाय मलाई अनादर गरेर नमुञ्चसी तिमीले यो अन्न आदि यिनी बिउहरू तिमीले बाहिर प्रकट गरेकी छैनौ यस्तै तिमीलाई दण्ड दिन पर्दछ अमुषाम क्षुत्परीतानाम आर्तानाम परिदेवितम शमिष्यामि
समयिष्यामि मद्बाणैर भिन्नायास्तव मेदसा। तिमीलाई दण्ड दिनुको कारण यस्तो छ, यी प्रजालाई पालन गर्नको लागि तिम्रो यो मेदाद्वारा मैले यिनलाई पालन गर्नेछु, सप्त धातुद्वारा। अनि हजुरले मलाई मारे त फेरि अन्न कहाँबाट हुन्छ त? मथिम भएको पनि त त्यही मलाई मारेपछि समाप्त हुन्छ। मलाई मारेर समस्या समाधान हुन्छ र? समस्या झन् थपिन्छ। भनौली यी भोकाएका आर्त भएका यी प्रजाहरूको दुःख देखेर म रहन सकिन र अनि यिनी प्रजाहरूको व्यथा दूर गर्नको लागि मेरा बाणद्वारा भिन्न भएकी विदीर्ण भएकी तिम्रो मांसद्वारा यी प्रजाहरूको भोक मैले शान्त गर्नेछु, यिनीहरूको भोकलाई मैले दूर गर्नेछु। अमुषाम क्षुत्परितानाम आर्तानाम परिदेवितम मद्बाणैः भिन्नायास्तव मेधसा समयिष्यामि। अमुषाम यिनी क्षुत्परितानाम भोक प्यासले हात्तिएका, क्षुत्परितानाम भोक प्यासले युक्त भएर आर्तानाम दुखी भएका, अत्यन्त खिन्न भएका यी प्रजाहरूको परिदेवितम भनेको यो जो रोदन हो, करुण क्रन्दन हो, विलाप हो, यसलाई मैले कसरी समयिष्यामि भने मदबाणै मेरा बाणद्वारा भिन्नाया विदीर्ण भएकी, छिन्न भिन्न भएकी तब मेधसा तिम्रो मांसद्वारा यिनीहरूलाई त्यही खुवाएर यिनीहरूको व्यथालाई, यिनीहरूको रोदनलाई समयिष्यामि शान्त गर्नेछु, यिनीहरूको दुःखलाई, यिनीहरूको क्षुधालाई, यिनीहरूको भोकलाई मैले दूर गर्नेछु। त्यस हुनाले स्त्री होस् कि पुरुष होस्, जुन निमित्त भएर धेरैलाई अहित हुन्छ भने त्यसको वध होइन, अवध हो। पुमान योषी दुतक्लीव आत्मसंभावनो धमः भूतेषु निर्नुक्रोशो नृपाणाम तद्वधो अवध। पहिले भनिन् अनिश्चित कथम योषाम धर्मज्ञेतियो मत। सबैले हजुरलाई धर्मज्ञ भन्दछन्, यस्ता हजुरले म स्त्रीलाई कसरी मारिबक्सेला भन्यो नि तिमीले, यसको उत्तर यो छ। हेर, स्त्री होस् कि पुरुष होस् अथवा नपुंसक कोही होस्, स्त्री पुरुष नपुंसक जो भए पनि, जो व्यक्ति आफैले आफूलाई मपाई गरेर प्राणीहरूमा निर्दयी छ, त्यस्ता अधमको वध जो हो त्यो राजालाई अवध जस्तै माने वधको दोष तिनलाई लाग्दैन। पुमान उत योषित उत क्लीबः आत्मसंभावनः अधमः भूतेषु निर्नुक्रोशः अतः अधम तद्वधः नृपाणाम अवध। ए वसुधे, पुमान पुरुष होस् कि उत अथवा योषित स्त्री होस्, उत क्लीब अथवा नपुंसक नै किन नहोस्, जो व्यक्ति आत्मसंभावना आफैले आफूलाई मपाई मान्दछ, अरूको कुरा सुन्दैन, अनि निरनुक्रोश प्राणीमा निष्ठुर छ, निर्दयी छ, दया गर्दैन, त्यस हुनाले अधम छ, अधम अत्यन्त अधम छ, त्यस्ता व्यक्तिको तद्वध, त्यस्ता व्यक्तिको वध जो छ नृपाणाम राजाहरूका लागि अवध, वध नगरे जस्तै हुन्छ, अर्थात् दोष लाग्दैन राजालाई। त्यही हुनाले त्वाम स्तब्धाम दुर्मदाम नीत्वा मायागाम तिलसहस्रैः आत्मयोग बलेनेमा धारयिष्याम्यहं प्रजाः। अनि तिमीले मलाई मारेर
आत्मनश्च प्रजास्यमा कथम बसी धास्यसी भन्छौ, मलाई मारेर आफूलाई र यिनी प्रजाहरूलाई के पानीमा डुबाउने हो, कहाँ धारण गर्नुहुन्छ भनेर तिमीले भन्यौ। मैले आफ्नो आत्मयोगको बलले यिनीहरूलाई मैले धारण गर्नेछु प्रजाहरूलाई, र मेरो आज्ञा पालन नगर्ने भएकी निरनुक्रोश निर्दयी तिमीलाई बाणले तिल तिल साना साना टुक्रा टुक्रा पारेर अनि तिमीलाई दण्डित गर्नेछु, तिमीलाई विदीर्ण पार्नेछु। माम विपाट्य अजराम नावम यत्र विश्वम प्रतिष्ठितम भनेको थियौ तिमीले, म सबैको दृढ डुङ्गा हुँ। यस्तै मलाई मारेर हजुरले आत्मनश्च प्रजास्यमा कथम बसी दास्यसी भनेको थियौ। मैले आत्मयोगको बलले यिनलाई प्रजाहरूलाई धारण गर्नेछु। मेरो आज्ञा नमान्ने तिमीलाई बाणद्वारा तिल तिल जत्रो साना साना टुक्रा टुक्रा पारेर तिमीलाई निःशेष गराइदिन्छु। मायागाम दुर्मदाम स्तब्धाम त्वाम सरहि तिलसा नीत्वा इमा प्रजाः अहम इमा प्रजाः आत्मयोग बलेन धारयिष्यामि। मायागाम, मायाले गाईको रूप धारण गरेकी, कपट गौ रूप भएकी यस्ती त्वाम तिमीलाई, जो दुर्मदाम अत्यन्त अहंकारी छौ, नराम्रो अहंकार भएकी, म नभए कसरी प्रजालाई धारण गर्नुला भनेर अहंकार गर्ने भएकी यस्ती स्तब्धाम उच्छृङ्खल अनम ठडौरी, स्तब्धाम भनेको ठडौरी, यस्ती त्वाम तिमीलाई सरही बाणद्वारा तिरसह नित्वा तिलको बराबर टुक्रा टुक्रा पारेर इमा प्रजा यिनी प्रजाहरूलाई आत्मयोग बलेन आफ्नो योग बलद्वारा यिनलाई धारण गर्नेछु। आफ्नो योगका प्रभावले यी सबैलाई मैले धारण गर्नेछु। एवं मन्युमयीं मूर्तिं कृतान्तमिव बिभ्रतं प्रणता प्राञ्जलिः प्राह मही संजात वेपथु। ओहो, इस प्रकारले क्रोधको मूर्ति मानो साक्षात मृत्यु देवता काल नै आए झैं घरी यस्तो भयंकर आकृति उहाँको क्रोधले युक्त भएको पृथ्वी महाराजलाई देखेर यिनी पृथ्वीले हात जोडेर महाराज पृथ्वीलाई निवेदन गर्दछन्। एवं मन्युमयीं मूर्तिं कृतान्तमिव बिभ्रतं, एवं कृतान्तमिव मन्युमयीं मूर्तिं बिभ्रतं, मही प्रणतः संजात वेपथुः प्राञ्जलिः प्राह। एवं यस प्रकारले कृतान्तमिव मृत्यु जस्तै मन्युमय मूर्तिम विभ्रतम, एकदम क्रोधमय विग्रहलाई धारण गर्नुभएका अर्थात् अत्यन्त कुपित भएका पृथ्वी महाराजलाई मही पृथ्वीले प्रणता साष्टाङ्ग प्रणाम गरेर संजात वेपथु थरथरी काम्दै प्राञ्जलि प्राह हात जोडेर उनले निवेदन गरे। धरोवाच, पृथ्वीले भन्दछन्, यही श्लोक सुनौँ र त्यसपछि आज विश्राम गरौँ। नमः परस्मै पुरुषाय मायया विन्यस्त नाना तनवे गुणात्मने, नमः स्वरूपानुभवेन निर्धुत द्रव्य क्रियाकारक विभ्रमोर्मये। महाराज पृथ्वीको क्रोधलाई दूर गर्नको लागि आफ्नो दैन्य र आकिञ्चन्य निवेदन गर्नुहुन्छ। पृथ्वीले
चिद अचित शरीरक सबै विश्वको हजुरले कारण भइबक्सिन्छ, चिद अचितका अन्तर्यामी भइबक्सिन्छ। हजुरको अवतार धर्म रक्षाको लागि हो। यस्ता हजुरले आफ्नो दिव्य मायाद्वारा आफूदेखि अप्रत्यक्षित जो विशेषण हुन् त्यस्ती मायाले नाना रूप धारण गरेर भनेको व्यष्टि शरीरलाई संसारमा प्रकट गरेर जो अनन्त कल्याण गुणले युक्त भइबक्सिन्छ, जो प्रकृति पुरुषदेखि विलक्षण भइबक्सिन्छ, जो सर्वरक्षक भइबक्सिन्छ, परम उदार भइबक्सिन्छ, जसले यथार्थ ज्ञानद्वारा सारा राग द्वेष आदिलाई दूर गरिबक्सिएको छ। भोग प्यास राग द्वेष काम क्रोध आदिलाई दूर गरिबक्सिएको यस्ता हजुरलाई नमस्कार छ। नमः स्वरूपानुभवेन भनेर निवेदन गरिबक्सिन्छ। माया विन्यस्त नाना तनवे अगुणात्मने अथवा गुणात्मने दुईटै परस्मै पुरुषाय स्वरूपानुभवेन निर्धूत द्रव्य क्रियाकारक विभ्रमोर्मये नमः। दुईटा नमः छन्। नमः नमः परस्मै पुरुषाय नमः। कथम भूताय परस्मै पुरुषाय माया विन्यस्त नाना तनवे अगुणात्मने स्वरूपानुभवेन निर्धूत द्रव्य क्रियाकारक विभ्रमोर्मये नमः। हे भगवान, माया आफ्नो जो दिव्य माया हो, दैवी हेसा गुणमयी भने अनुसारको हजुरको जो अप्रत्यक्षित विशेषण रूप भएकी जो प्रकृति हुन् ती प्रकृतिद्वारा विन्यस्त नाना तनवे रचना गरिबक्सेको छ। अनेक प्रकारका शरीरलाई जसले प्रकट गरिबक्सेको छ। महदादि पृथ्वी पर्यन्त तृणान्त अनेक प्रकारका व्यष्टि क्षेत्र, व्यष्टि माने अलग अलग क्षेत्रका शरीरलाई जसले यस्ता हजुरलाई अर्थात् अलग अलग समस्त चेतनका अन्तर्यामी भइबक्सेका हजुरलाई प्रकृति पुरुष का आत्मा भइबक्सेका, जगत का कारण भइबक्सेका अनि गुणात्मने अगुणात्मने भनेको प्रकृतिको गुणले रहित भएका एउटा अर्थ, अनि गुणात्मा भनेको अनन्त कल्याण गुणका समुद्र भइबक्सेका, सर्वज्ञत्व, सर्वकारणत्व, सर्वशक्तिमत्व, सर्वेश्वरत्व आदि अनंत कल्याण गुण का आश्रय भइबक्सिएका अर्थात प्रकृति पुरुष शरीर हुन् भगवान का, तिनका भगवान आत्मा भए पनि तीदेखि विलक्षण भइबक्सिएका यस्ता हजुर जो परस्मै भनेको परात्पर भइबक्सिन्छ अर्थात प्रकृति पुरुषदेखि विलक्षण चित अचित विलक्षण भइबक्सिएका पुरुषाय परम उदार भइबक्सिएका यस्ता परमात्मा यस्ता हजुरलाई नमः नमस्कार छ। जो हजुरले स्वरूपानुभवेन माने प्रकृति पुरुष ईश्वर रूपको यथार्थ ज्ञानले अर्थात नित्य असंकुचित ज्ञान द्वारा निर्धूत द्रव्य क्रियाकारक विभ्रम उर्मय उडाई बक्सेको छ द्रव्य क्रियाकारक रूपी जो भ्रम रूपी जो भूमरी हो त्यसलाई माने हटाई बक्सेको छ द्रव्य क्रियाकारक विभ्रम रूपी जो उर्मी भनेको भूमरी चढुर्मी भोग प्यास राग द्वेष काम क्रोध
अर्थात भोग प्यास शोक मोह जन्म मृत्यु इत्यादि। त द्रव्य एउटा द्रव्य भ्रम हुन्छ, एउटा क्रिया भ्रम हुन्छ, एउटा कारक भ्रम हुन्छ। द्रव्य भ्रम भनेको शरीरमा आत्माको भ्रम, क्रिया भ्रम भनेको माने शरीरगत आफूमा भ्रम, शरीरमा पनि देहात्मा अभिमान हुने, इच्छा गर्छु द्वेष गर्छु भन्ने देहगत जो भ्रम हो। कारक भ्रम भनेको कर्तृत्व भ्रम, मैले गरेँ भन्ने भ्रम, मैले गरे हो र भने प्रत्येक काममा पाँचवटा कारण हुन्छन् भनेर भगवानले गीतामा भनिबक्सेका छ। अधिष्ठानं तथा कर्ता करणं च पृथक विधम विविधाश्च पृथक चेष्टा दैवं चैवात्र पञ्चमम्। यी पाँचवटा कारण हुन्छ, तर चेतनले मैले गरेँ, यसको कर्ता म हुँ, यसको कारण म हुँ भन्ने यो भ्रम हो, यो कारक भ्रम हो। यी सबै अज्ञानहरूलाई जसले दूर गरिबक्सेको छ। शरीर वाङ् मनोभिर्यत् कर्म प्रारभते नरः न्याय्यं वा विपरीतं वा तस्यैते पञ्चहेतवः। बताएको हुनाले जसले केवल आफूलाई कर्ता मान्छ भने त्यो ज्ञानी होइन भने अनुसार यस्तो यी सबै प्रकारका द्रव्य भ्रम क्रिया भ्रम कारक भ्रमलाई यी सबै भुमरीहरूलाई जसले उडाइबक्सेको छ, यस्ता हे प्रभु हजुरलाई नमः बार बार नमस्कार छ, नमो नमः। हजुरले यो सबै सृष्टि गरिबक्सिएको, हजुर नै हाम्रा रक्षक भइबक्सिन्छ, हजुर नै हाम्रा धारक भइबक्सिन्छ। अनि हजुरले नै हामीलाई संहार गर्ने भने जसका काखमा प्रजा छ उसैलाई त्यो पालकले नाश गरे त्यो कहाँ जाने? हजुरले हो दासीको रक्षा गर्ने, म हजुरले विनाश गरे म कहाँ जाने भन्ने निवेदन भोलि गर्नुहुन्छ। आज यही नै राखौँ। येनाहमात्मा यतनं विनिर्मिता धात्रायतोऽयं गुणसर्ग संग्रह स एव मां हन्तुं मुदायुधः स्वराट् उपस्थितोऽयं शरणं कमाश्रये। आज यही राखौँ। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।